र नानीहरू अस्तिको हप्ता हामीले एउटा पाठ पढेका थियौँ लोभी स्याल भन्ने र त्यो पाठ हामीले पढिसकेर मैले तिमीहरूलाई यहाँ अभ्यासहरू गर्नु भनेर भनेको थिएँ र आशा गर्छु तिमीहरूले यो सबै अभ्यासहरू गरिसक्यौ होला र गरेको छैनौ भने पनि यसलाई छिटो छिटो सकिहाल्नु र एकदम सजिलो सजिलो अभ्यास छ र यसलाई कसरी गर्नु के गर्नु भन्ने मैले अस्ति सबै तिमीहरूलाई प्रत्येक यो अभ्यासहरू मैले बुझाइदिएको थिएँ र आज हामी अर्को पाठ सुरु गर्दैछौँ पाठ नम्बर 3 र पाठको शीर्षक छ फ्लोरेन्स नाइटिङ्गेल र यो पाठ आज हामी पढ्नेछौँ र सुरु गरौँ। फ्लोरेन्स नाइटिङ्गेल नर्स थिइन्। नर्स भएर पनि उनी कसरी विश्व प्रसिद्ध भइन् तिमीहरूको मनमा जिज्ञासा भयो होला। र फ्लोरेन्स नाइटिङ्गेल हामीले नाम सुनेका हौँ फ्लोरेन्स नाइटिङ्गेल र उनी एकजना नर्स थिइन् र नर्स भएर पनि उनी कसरी चाहिँ विश्व प्रसिद्ध भइन्, कसरी उनी चर्चामा आइन्, किन मानिसहरूले उनको कार्यलाई मन पराए, यो एउटा हामीलाई जान्ने इच्छा हुन्छ, जिज्ञासा हुन्छ है। र उनको बारेमा अब हामी पढौँ। बेलायतका एकजना धनी अङ्ग्रेज इटाली पुगे। त्यहाँ फ्लोरेन्स नाउँको एउटा सहरमा सन् 1820मा उनकी एउटी छोरी जन्मिन्। ती धनी मानिसले आफ्नी छोरीको नाम त्यही सहरको नामबाट फ्लोरेन्स नाइटिङ्गेल राखे र बेलायतका एकजना धनी अङ्ग्रेज इटाली पुगे। बेलायतका एकजना धनी अङ्ग्रेज इटाली पुगे। त्यहाँ फ्लोरेन्स नाउँको एउटा सहरमा उनी बस्न थाले र इटलीको फ्लोरेन्स नाम गरेको एउटा सहरमा उनी त्यहाँ स्थायी रूपले बसोबासो गर्न थाले र 1820मा ती धनी मानिसको एकजना छोरी जन्मी र त्यो छोरीको नाम उनले त्यही सहरको नाम फ्लोरेन्स सहरकै नाममा उनले आफ्नो छोरीको नाम पनि राखे र त्यही दिनदेखि ती छोरी फ्लोरेन्स नाइटिङ्गेल नामले चिनिन थालिन्। 17 वर्षको उमेरमा तिनले अध्ययन समाप्त गरिन्। त्यसपछि तिनी धर्म शिक्षाको प्रचारमा लागिन्। रोगीहरूको हेरचाह गर्न उनी गाउँ गाउँमा गइन्। तर यति सेवाले मात्र तिनको चित्त बुझेन। समय त्यसै खेर फाल्न तिनलाई पटक्क मन लाग्दैन थियो र जब 17 वर्षको उमेरमा उनले आफ्नो पढाइ लेखाइको कार्य समाप्त सकिन् त्यसपछि तिनी धर्म शिक्षाको प्रचारमा लागिन्। रोगीहरूको सेवा गर्न उनी गाउँ गाउँमा गइन् र उनको एउटा विशेष एउटा गुण चाहिँ के थियो भनेदेखि गरिब दुखीहरूको रोगीहरूको उनी एकदमै सहायता गर्थिन्। अरूको दुःख देख्नु नसक्ने, अरू पीडित भएको देख्नु नसक्ने उनी खोजी खोजी त्यसरी दुखी पीडितहरूको हेरचाह गर्न थालिन्। यसको लागि उनी प्रत्येक गाउँमा जान थालिन्। तर यति मात्रले पनि उनको चित्त बुझेन। ती रोगीहरूको सेवाले मात्रै पनि उनको मन अघाएन। उनलाई समय खेर फाल्न पटक्कै मन लाग्दैन थियो। समयको महत्त्व उनले बुझेकी थिइन्। अलिकति समयलाई पनि उनी कुनै राम्रै काममा लगाउँ भन्ने सोच राख्थिन्। त्यसै कारणले समय खेर फाल्न उनलाई पटक्कै मन लाग्दैन थियो। फ्लोरेन्स नाइटिङ्गेलले आफ्ना माता पितालाई नर्स हुने इच्छा जाहेर गरिन्। तिनको इच्छा सुनेर मातापिता साह्रै चिन्तित भए र एक दिन फ्लोरेन्स नाइटिङ्गेलले आफ्ना मातापिताको अगाडि गएर नर्स हुने इच्छा जाहेर गरिन् र आफ्नै छोरीको यत्रो अध्ययन गरेर पनि आफ्नी छोरीले नर्स हुने एउटा इच्छा गरेको देखेर उनका पिताहरू एकदमै चिन्तित भए। सायद उनका मातापिताहरू आफ्नो छोरीलाई कुनै एउटा उच्च ओहदामा काम गरेको हेर्न चाहन्थे। ठुलो व्यक्ति, एउटा ठुलो उच्च पदस्थ
एउटा पदमा रहेर कुनै काम गरेको हेर्न चाहन्थे, तर एउटा मामुली नर्स हुने इच्छा आफ्नै छोरीले जाहेर गरेकोमा ती उनका मातापिताहरू असाध्यै दुखी भए। किनभने त्यसबेला ठुला घरानाका बालिकाहरूले नर्स काम गर्दा अरूले तिनलाई घृणाको दृष्टिले हेर्थे। त्यसबेला नपढेका बालिकाहरूले मात्र नर्स काम गर्थे। यसकारण फ्लोरेन्सका मातापिताले तिनलाई नर्स काम गर्न दिएनन्। उनले आफ्नो इच्छालाई पुरा गर्ने ढिप्पी छाडिनन् र त्यो कुराको आफ्नै छोरीको नर्स हुने इच्छा उनका आमा बाबुले सिधै विरोध गरे। किनभनेदेखि त्यो नर्स काम चाहिँ एकदमै नपढेका तल्लो दर्जाका मानिसहरूले मात्रै त्यो नर्स काम गर्थे त्यस समय। र जो चाहिँ उच्च घरानाका मानिसहरू छन्, जो उच्च शिक्षा पाएका छन् र उनीहरूले चाहिँ त्यो नर्स काम त्यस समय गर्दैनथे। र जसले नर्स काम गर्छ त्यो नर्स काम गर्नेलाई अन्य व्यक्तिहरूले एउटा घृणाको दृष्टिले पनि हेर्ने गर्थे। त्यही कारणले फ्लोरेन्स नाइटिङ्गेलका मातापिताले त्यो नर्स हुने उनको इच्छालाई घुँडा धसेर विरोध गरे। तर पनि आमा बाबुको पर्याप्त विरोध हुँदाहुँदै पनि उनले आफ्नो नर्स हुने इच्छा छोडिनन्, त्यो ढिप्पीलाई उनले छोडिनन्। फ्लोरेन्स मौका पाउन साथ अस्पताल जान्थिन्। त्यहाँ गएर अस्पतालमा भइरहेको काम ध्यानपूर्वक हेर्थिन्। कुनै सहरमा जाँदा तिनको पहिलो काम अस्पतालमा गई धाई, डाक्टर आदिको कामको हेरचाह गर्नु नै हुन्थ्यो। र यदि हुँदाहुँदै अब उनी अलिकति समय पाउन साथ उनी अस्पताल पुग्थिन्। अस्पतालमा गएर त्यहाँ भइरहेको कामहरू उनले ध्यानपूर्वक हेर्थिन्। कसरी रोगीहरूको उपचार गर्नु पर्दो रहेछ, कसरी तिनीहरूलाई स्याहार गर्नु पर्दो रहेछ इत्यादि कामहरू उनले ध्यान लगाएर हेर्ने गर्थिन्। र जब पनि उनी कुनै नयाँ ठाउँमा अथवा कुनै पनि नयाँ ठाउँमा जान्थिन्, नयाँ सहरमा जान्थिन् र सबैभन्दा पहिला चाहिँ उनी त्यहाँको अस्पतालमा पुग्थिन् र अस्पतालमा गएर डाक्टरहरूलाई, त्यहाँ भएका धाईहरूलाई, नर्सहरूलाई उनले मद्दत गर्थिन्, सहायता गर्थिन्, आफूले सकेसम्म उनीहरूलाई सहयोग पुर्याउँथिन् र यस्तो खालको कार्यहरू उनले गर्न थालिन्। समय बित्दै गयो, उनी 34 वर्ष पुगिन्। उनको जिद्दीले मातापिताको केही उपाय लागेन। उनीहरूले फ्लोरेन्सलाई एउटा सानो अस्पतालको सुप्रिन्टेन्डेन्ट हुने अनुमति दिए। उनी साह्रै खुसी भइन् र जब उनी 34 वर्षको पुगिन् र त्यो उमेरसम्म पनि उनले आफ्नो नर्स हुने एउटा इच्छालाई आफूबाट अलग गरिनन्। बार बार उनले आमा बाबुलाई मनाउने चेष्टा गरिन् र अन्त्यमा केही सिप नलगेर उनका मातापिताले पनि फ्लोरेन्स नाइटिङ्गेललाई नर्स हुने अनुमति दिए। साथसाथै एउटा उनी अस्पतालको सुप्रिन्टेन्डेन्ट पनि भइन् र सुप्रिन्टेन्डेन्ट हुने पनि अनुमति दिए र यो अनुमति पाउँदाखेरि उनी एकदमै खुसी भइन् र उनले एउटा जीवनमा चाहेको कार्य आज गर्नु पाउँदाखेरि, आफ्नो इच्छा सफल भएकोमा उनी अत्यन्तै खुसी भइन्। सन् 1854 टर्की र रुस बीच युद्ध भयो। अङ्ग्रेज र फ्रेन्च टर्कीलाई सघाउन भनी क्रिमियामा गए। युद्ध अझ चम्क्यो। औधी जाडो थियो। सेनाहरूले पाउनसम्मको दुःख पाए। हजारौँ सेनाहरू मर्न थाले। यो समाचार इङ्ल्यान्डमा पनि पुग्यो र सन् 1854 टर्की र रुस देशमा एउटा भयानक एउटा युद्ध भयो। अङ्ग्रेज र फ्रेन्च टर्कीलाई सघाउन भनेर क्रिमियामा पुगे। युद्ध अझै चम्क्यो।
युद्ध अझै बढेकै छ। जाडोको मौसम थियो। सैनिकहरूले पाउनसम्मको दुःख पाए। हजारौं सेनाहरू युद्धको प्रकोपले अब त्यहाँ मर्न थाले। यो समाचार अब फैलिँदै इङ्ल्यान्डसम्म पनि पुग्यो। घाइते भएका अङ्ग्रेज सिपाहीहरूले हेरचाहको अभावमा खुबै दुःख पाएका छन् भन्ने खबर नाइटिङ्गेलले पनि सुनिन् र त्यो युद्धमा मर्ने त मरिहाले, तर जो घाइते भए उनीहरूले पनि सही उपचार पाएका छैनन्। उनीहरू तडपिराखेका छन्। उपचारको अभावमा उनीहरू मृत्युकै मुखमा पुगिसकेका छन्। यो कुरा जब फ्लोरेन्स नाइटिङ्गेलको कानसम्म पुग्यो, यो खबर उनले पाइन् है, र त्यति बेला उनले क्रिमिया जाने निश्चय गरिन्। त्यो किन भन्दाखेरि अब त्यहाँ गएर ती घाइते सैनिकहरूको उपचार गर्ने, सेवा गर्ने उनले एउटा भावना बनाइन्। तिनको साहस देखेर दुनिया छक्क परे। एक त त्यस्तो युद्ध चम्किरहेको बेलामा मानिस अहिले छ अहिले छैन, कति बेला टाउकोमा बम खस्ने, कति बेला मान्छे मृत्युको मुखमा पुग्ने, त्यस्तो एउटा डरलाग्दो समयमा उनले क्रिमिया जाने एउटा मन बनाइन् र मानिसहरू उनको त्यो कार्य देखेर, उनको त्यो इच्छा देखेर छक्कै परे। फ्लोरेन्स नाइटिङ्गेलले सरकारबाट स्वीकृति लिइन् र 38 जना नर्सहरू लिएर उनी क्रिमियातिर लागिन्। सरकारबाट अनुमति लिएर 38 जना आफ्ना सहयोगी नर्सहरू लिएर उनी क्रिमियातिर लागिन्। त्यहाँ गएर उनले रोगीहरूको सेवा गर्न थालिन् र त्यहाँ गएर जति पनि ती घाइते सैनिकहरू छन्, अन्य रोगीहरू छन्, उनीहरूको उनले दिलो ज्यानले सेवा र सहायता गर्नु थालिन्। त्यहाँका अस्पतालमा भएका नराम्रा व्यवस्थाहरूलाई सुधारिन्। राति रोगीहरूलाई छोडेर डाक्टर र नर्सहरू सुत्न जान्थे। उनी आधी रातमा हातमा एउटा बत्ती लिएर अस्पतालका कोठा र पलङका रोगीहरूको हेरचाह गर्दै डुली हिँड्थिन्। उनको उपस्थितिले गर्दा रोगीहरूले देवी भेटे जस्तो अनुभव गरे र त्यो क्रिमियामा गएर उनले अब त्यहाँ अस्पतालमा भएका जति पनि रोगीहरू छन्, जति पनि ती घाइते सैनिकहरू छन्, उनीहरूको सहायता गर्न थालिन्। र जब मध्यरातमा डाक्टर नर्सहरू सुत्न जान्थे, त्यति बेला उनी हातमा बत्ती लिएर प्रत्येक रोगीका पलङमा कोठामा गएर उनीहरूलाई सहायता गर्थिन्। उनीहरूको सन्चो बिसन्चो सोध्थिन् र उनीहरूलाई सकेसम्म आफूले औषधिमूलक गर्थिन् र यसरी आफू पीडित भएको बेलामा यसरी आफ्नो हाल खबर सोध्ने, आफूलाई यसरी रात दिन आएर सहायता गर्ने यी फ्लोरेन्स नाइटिङ्गेललाई पाउँदा ती रोगीहरूले साक्षात देवी पाए जस्तो, देवी भेटे जस्तो अनुभव गर्न थाले। फ्लोरेन्स नाइटिङ्गेल एकपल्ट साह्रै बिमारी भइन्। यही बेला क्रिमियाको युद्ध थामियो र एक समयमा यसरी उनी एकदमै सिकिस्त बिमारी भइन् र यति बेला क्रिमियाको युद्ध पनि धेरै नै शान्त भइसकेको थियो। उनले घर फर्किने विचार गरिन्। उनले आफ्नो देश, आफ्नो घर फर्किने विचार गरिन्। उनको निरन्तर सेवाको कुरा चारैतिर फैलिसकेको थियो। उनी बेलायत फर्किन्। त्यहाँ उनलाई सबैले बडो धुमधामसित स्वागत गर्न ठिक गरे र त्यति बेलासम्म उनको चर्चा चारैतिर, सबैतिर फैलिसकेको थियो है। र जब उनी आफ्नो देश बेलायत फर्किन्, त्यहाँ उनलाई सबैले एकदमै धुमधामसितले स्वागत गरे। यस स्वागतका निम्ति लाखौं रुपियाँ चन्दा सङ्ग्रह गरेका थिए। उनको सेवाको प्रशंसा गर्दै धेरै कविहरूले कविता रचे। उनको यस चारैतिर फैलियो। सबैले तिनको नाममा उठाएका चन्दा दिन खोजे, तर तिनले 100 रुपियाँ आफ्नो लागि लिन
अस्वीकार गरिन्। उनको सल्लाह अनुसार उठेका रुपियाँबाट एउटा ठुलो अस्पताल र नर्सहरूको शिक्षाका लागि एउटा विद्यालय खोलिने काम गरियो र उनको लागि भनेर त्यो सङ्ग्रह गरिएको त्यो रकम, त्यो पैसा जब मानिसहरूले उनलाई चढाउनु खोजे, दिनु खोजे, त्यो रकम लिन, त्यो पैसा लिन उनले अस्वीकार गरिन् र त्यो पैसाले चाहिँ उनले एउटा ठुलो अस्पताल र नर्सहरूको लागि एउटा विद्यालय खोल्ने माग गरिन् र त्यसको फलस्वरूप त्यहाँ एउटा ठुलो अस्पताल अनि नर्सहरूको लागि एउटा ठुलो विद्यालय पनि त्यहाँ खोल्ने काम भयो, त्यो खोलियो। त्यसबेला बेलायतका सम्राटबाट यस्ता स्वार्थ, त्याग र सेवाका निम्ति फ्लोरेन्सलाई ठुलो उपाधि प्रदान गरियो र एउटा ठुलो उपाधि पनि उनलाई प्रदान गरियो बेलायत सरकारको तर्फबाट, है। उनको त्यो निस्वार्थ सेवा, उनको त्यो भावना, उनको त्यो कार्यलाई प्रशंसा गर्दै बेलायतका सम्राटबाट एउटा उपाधि, एउटा इनाम, एउटा पुरस्कार फ्लोरेन्स नाइटिङ्गेललाई प्रदान गरियो। फ्लोरेन्स नाइटिङ्गेल यस संसारमा छैनन्, तर उनको नाम विश्वमा प्रसिद्ध छ। उनले यस विश्वमा नयाँ ज्ञानको ज्योति प्रकाश गरेकी हुनाले तिनलाई ज्योतिर्मय देवी भन्दछन्। साँच्चै उनको साहस र पराक्रम सदैव प्रशंसनीय रहनेछ। र आज फ्लोरेन्स नाइटिङ्गेल छैनन्, उनी बितेर गइन्, तर उनको नाम आजसम्म पनि सम्पूर्ण विश्वमा प्रसिद्ध छ र उनले यस विश्वमा नयाँ ज्ञानको ज्योति प्रकाश गरेकी हुनाले, है, मानिसलाई एउटा दिशा देखाउने काम गरेको हुनाले कसरी एउटा परोपकारी भावना मानिसमा हुनुपर्छ र कसरी दिन दुखीलाई सहायता गर्नुपर्छ भन्ने जुन चाहिँ एउटा परोपकारी भावना मानिसहरूको मनमा पनि बिजारोपण गरिदिएको हुनाले उनलाई आज पनि मानिसहरूले ज्योतिर्मय देवी भन्दछन्। ज्योतिर्मय भनेको उज्यालो दिने र आज पनि मानिसहरू उनलाई एउटा संसारलाई उज्यालो दिने, एउटा नयाँ दिशा दिने देवी भनेर चाहिँ मानिसहरूले यसरी भन्ने गर्छन्। साँच्चै उनको साहस र पराक्रम सदैव प्रशंसनीय रहनेछ र आजसम्म पनि हामी उनलाई उनको एउटा असल कामको निम्ति हामी उनलाई स्मरण गर्ने गर्छौँ। र यो पाठ आज हामी यही समाप्त गर्दैछौँ र अर्को क्लासमा यसका अन्य जति पनि अभ्यासहरू छन् त्यो हामी गर्नेछौँ र आज हामी यो पाठ यही समाप्त गर्दैछौँ।